करिश्मालाई हुर्काउन चाहिँ कतिको कठिनाई भयो मम्मीलाई चाहिँ त्यो कुरो मलाई नसम्झाइस्यो म रुन्छु अहिले फेरि हो धेरै धेरै उसमा पुर्याएर चाहिँ मैले यतिसम्ममा गराएको हो कि मलाई दुईवटा बाबुहरूले त्यति गाह्रो भएन जन्मेँ तर हुर्काउन त गाह्रै भयो तर यो चाहिँ धेरै सङ्कट पनि धेरै के यस्तो मर्दै फालेर पनि यतिसम्म देख्नलाई रहेछ यसको बारेमा कुरा गरौँ मरुन्छु नभएर भएका कुराहरू अब हुन्छु भनेर हुने होइन बिरामी भन्ने चिज अब भइँदो रहेछ सानोमा फेरि अब मम्मीहरूलाई अलिक गाह्रो भयो होला अलिकति प्रब्लम भयो अनि दुःख पनि दियौँ अब आफू बुझ्ने भइसकेपछि त आफू दुःख बिरामी हुँदा पनि अब मम्मीहरूलाई भनिँदैन नि त कति कुराहरू होइन जति दुःख पहिला दिइन्थ्यो अब पछि दिँदैन त होइन यो जन्मेर टुक्रुक्क बस्ने भएदेखि घुँडा टेकेर नाच्नमा भनेपछि उसले त्यसै क्या त्यसै टाउको हल्लाइदिने तुक्लुङ कुक्लुङ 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 गर्ने हो सबैजनाले फेरि अब यो मात्रै थिते थिए र छोरी मामाहरूले पनि धेरै रहर गर्ने ल भान्जी नाच नाच भन्ने यसो 5 रुपियाँ देसी झन् खुसी हुने बच्चा त हो मैले गिफ्ट चाहिँ के गर्नुभयो त आज दिदीलाई मैले दिदीलाई म भन्दा एक्साइटेड ऊ के अनि उसले गर्दा मलाई त यस्तो डर भएको कि ला मेरो त इन्गेजमेन्ट नै हुन ला रहेछ क्या त्यस्तो क्या उसले त दिजु 4 दिन बाँकी दिजु 3 दिन बाँकी दिजु भोलि बर्थडे अनि उठेदेखि अनलाइनमा ड्रेस हेरेको छ हेरेको छ फेरि मोबाइल लुकाउँछ देखान त मामुले त थाहा पाइहाल्ने कहाँ गयो पैसा भनेर दिन्थे सबै ओ होइन कमाएको छु भनेर बाहिर बाहिर नचाहिँदो खर्च त गर्नु भन्यो नि त छोराले होस् छोरीले होस् कहाँ गयो त्यो भन्न त पाइयो नि 6 महिनाको थिएँ अनि यहाँ काँडाहारीमा भोलि बहिना गर्ने भनेर त्यतिखेर त सस्तो थियो नि त रेडी गरेको भोलि बिहान भोलि 12 बजीतिर आउने है त्यहाँ बहिना गर्न भनेको जग्गा बहिना गर्न भोलि जाने भन्ने चाहिँ कुरो भएको थियो राति आज 11-12 बजीबाट छोरी बिमारी भयो कि 6 महिनासम्म त्यो पैसा कता गयो त्यो औषधि हो भने 2 हातले बोकेर ल्याउनु पर्थ्यो मान्छेलाई त्यो एउटा नदिने रहेछ क्या छोरी चाहिँ केही भयो भने बाबा फेरि एउटा छोरी सिरानमा आएर बस्ने सुत्ने क्या राति भन्सारमा काम गर्ने साथीहरू उहाँ 4 जनामा अनि यो छोरी केही भयो भने म सम्पत्ति कमाएर के गर्ने पैसा कमाएर के गर्ने घर के काम मेरो छोरी केही भयो भने म उतै मर्छु भन्ने के अनि त्यो यति लामो छोरी सिरानमा राखेर सुत्ने अनि अरू साथीहरू गएर कमाएर यहाँ घर बनाए यो नानी त्यतिखेर बिमारी भएको भइ गर्ने म रोको रोएँ अब कहाँ लिएर हिँड्छ र यसले चाहिँ मेरो छोरी यस्तो भयो भने म कहाँ के गर्ने म कहीँ जान्न भनेर त्यहाँ नै जान सक्नु भएन त्यस्तो गाह्रो 9 वर्ष पुग्दासम्म त यसलाई बाँचे भनेको थिएन क्या यसलाई त यस्तो हुन्छे रहन्छे नै भन्ने सोचाइ थिएन कि कसैले हामीले मात्रै भने होइन कि मेरो भाइहरू भयो मेरो सबैजनालाई थाहा छ अब छोरीसम्मको सुनदान गर अनि राम्रो हुन्छ होइन भने अब 15 दिनमा छोरी नै हुन्न पनि भने त्यो पनि गर्नै मैले चाहिँ साना भन्छु उसले चाहिँ के भन्छ थाहा छैन सबु भन्छ मैले सबु भन्छु उसले चाहिँ साना भन्छ मलाई तर फेरि अनि तर मैले चाहिँ उसको नम्बर चाहिँ साना भनेर सेभ गरेको छु उसले चाहिँ करिश्मा ढाका माया क्या छौ तिमी खाना खाऊ है केयर गर आफूलाई भन्ने सबुले सबु त के गर्दैछस् कहाँ गइछस् के खाइस् भन्ने उसले चाहिँ यसले मलाई कहिले पनि तिमी भन्दैन दिजु आइसु न कस्तो मलाई एक्लै भएर आत्तिसक्यो म त मम्मी दिजुलाई बोलाइसु न होइन मेरो परानलाई अनि यतातिर आएर यसो लुकेर टुक्क टुक्क फोन हान्ने यो चाहिँ नि
इच्छा छोरी चाहिँ यो बन्दै हुन्थ्यो भन्ने केही थियो के उसकै मेरो इच्छा चाहिँ बरु थोरै सानो तिनो भए पनि एउटा नर्समन अथवा यो साथीहरू सम्पूर्णलाई बर्थडे गर्ल आजको होइन करिश्मा कति वर्ष लाग्नु भयो आजबाट भन्ने तर अघि नै खिचिसके जस्तो लागेको छ क्यामेरामा त्यहाँ क्यान्डल थियो तै पनि इट्स ओके म 2056 अब आफै अन्दाज गर्नुहोस् भनेपछि 22 वर्ष लाग्नु भएछ आजबाट होइन हजुर 1 वर्ष बढी हुनुभयो ठिकै छ यो अब समय नै अब के भन्छ यो उनी यही त हो होइन बिस्तारै 1 साल आउँछ बुढी हुँदै जाने त्यही त हो अनि फेरि अरू अरू पनि आउनु पऱ्यो नि त होइन खुसी छु आज साथमा मम्मी पनि हुनुहुन्छ होइन आज छोरीको जन्मदिन मम्मी के भनेर विस गर्नुभयो हजुरले चाहिँ के भन्नु र अब धेरै धेरै एकदम शुभकामना जन्मदिन होइन भन्ने त्यही त हो नि धेरै शुभकामना हजुर अब मेरो छोरीको जन्मदिन अब योभन्दा नि धेरै उच्च भएर जानुहोस् एकदम बुद्धि ज्ञानी हुनु उपलब्ध धेरै भएर जाओस् देख्न पाइयोस् आमा बाउ यसैमा खुसी हुन्छौँ होइन आफ्नो छोराछोरीको इच्छा जति राम्रो भयो बाउआमा त्यति खुसी हुन्छन् हरेक कुराहरूमा नराम्रो भयो भने आमा बाउको मन रुन्छ त्यति भएपछि फेरि अलिकति छोरछोरीलाई पनि फेरि अलिकति केही हुँदै जान्छ नि आमा बाउ खुसी भयो भने मात्रै सबै कुरा खुसी उनीहरू नि खुसी हुन्छ नि होइन उनीहरू सुखी भयो भने हामी नि एकदम सुखी भएर जान्छौँ उनीहरू दुःखी काम गऱ्यो भने आमा बाउ धेरै पीडित हुन्छ छोरछोरीलाई फेरि त्यो आँसुले एकदम नराम्रो लाग्छ नि त आजको दिन धेरै खुसी छु ओके करिश्मा आजबाट अब 22 वर्ष लाग्नुभयो होइन करिश्मा अब यो स्थानसम्म आइसक्नु भएको छ सानै उमेरबाट धेरै सङ्घर्ष पनि गर्नुभएको होइन सानै उमेरमा नाम पनि कमाउनु भएको धेरै दर्शकहरूले चिन्नु पनि भएको सँगै अब यहाँसम्म आइसक्दाखेरि करिश्मालाई हुर्काउन चाहिँ कतिको कठिनाई भयो मम्मीलाई चाहिँ त्यो कुरो मलाई नसम्झाइस्यो म रुन्छु अहिले फेरि हो धेरै धेरै उसमा पुर्याएर चाहिँ मैले यतिसम्ममा गराएको हो कि मलाई दुईवटा बाबुहरूले त्यति गाह्रो भएन जन्मेँ तर हुर्काउन त गाह्रै भयो तर यो चाहिँ धेरै सङ्कट पनि धेरै के यस्तो मर्दै फालेर पनि यतिसम्म देख्नलाई रहेछ कुरा नगरौँ यसको बारेमा कुरा गरौँ म रुन्छु करिश्मालाई सेयर गर्नुहुन्थ्यो मम्मीले त यति धेरै बिरामी हुन्थ्यो यस्तालाई यसरी बचाएका थियौँ भन्ने कुराहरू कतिको गर्नुहुन्थ्यो त्यो अब खासमा बिरामी हुने चाहिँ अब हामी आफै बिरामी हुने भनेर भएको चाहिँ होइन बिरामी भइँदो रहेछ सानो उमेरमा अनि अहिले पनि सुनेको सुनै गर्नुपर्छ यही कुरा तैँले यति यस्तो गरेर तँलाई यति बनाए त्यति जहिले त्यो सानोमा भएको कुरा बुढोसम्म पनि त्यही नै हुने रहेछ क्या हाम्रो लागि चाहिँ मम्मीहरूको लागि चाहिँ अनि ठिक छ अब दुःख दिए होला अब त्यो पिरियडमा थाहा नभएर दुःख पनि भयो होला अब पछि पछि चाहिँ अब दुःख नदिने मैले भने त्यो थाहा नभएर भएका कुराहरू अब हुन्छु भनेर हुने होइन बिरामी भन्ने चिज अब भइँदो रहेछ सानोमा फेरि अब मम्मीहरूलाई अलिक गाह्रो भयो होला अलिकति प्रब्लम भयो अनि दुःख पनि दियौँ अब आफू बुझ्ने भइसकेपछि त आफू दुःख बिरामी हुँदा पनि अब मम्मीहरूलाई भनिँदैन नि त कति कुराहरू होइन जति दुःख पहिला दिइन्थ्यो अब पछि दिँदैन त्यही नै हो सानो उमेरमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो करिश्मा अहिले यति चञ्चली हुनुहुन्छ होइन सानो उमेरमा पनि यो जन्मेर टुक्रुक्क बस्ने भएदेखि घुँडा टेकेर नाच्नमा भनेपछि उसले त्यसै क्या त्यसै टाउको हल्लाइदिने तुप्लुङ कुर्लुङ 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 गर्ने हो सबैजनाले फेरि अब यो मात्रै थियो त्यतिखेर छोरी मामाहरूले पनि धेरै रहर गर्ने ल भान्जी नाच नाच भन्ने यसो 5 रुपियाँ देसी झन् खुसी हुने बच्चा त हो सबैजनाले के मामा घरतिर र हजुरबाहरू जो आए पनि उसलाई धेरै माया गर्ने कि सबजनाले एउटा फेरि भान्जी भनेर अनि सबैजनाले कसैले पनि नराम्रो यसलाई त पनि नभन्ने कसै जातले दाईहरूले पनि बुनु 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 गर्ने कहिल्यै एक वचन अह उसले अहिलेसम्म दाईहरूलाई हे किरण मिलन गर्ने हो उनीहरूले बुनु मार्थ्यो कि भनेर डराएर बुनु यता आऊ भन्छन् सानोदेखि नै के डन भन्नाले नि अब यस्तो भयो यो अलिकति बिमारी भइराखेँ अनि सबैले माया गप्पी धेरै भयो क्या
यस्तो मर्दै बाँचेको के गाली गर्ने के कुट्ने भने जस्तो के सबैजनाले बाबाले त अहिलेसम्म यस्तो हात नै गरेको छैन अनि त्यो दाईहरूले पनि बिचरा त्यो अब एउटा बहिनी अनि त्यो बिमारी त्यस्तो हुने अनिखेर कसैले पनि त्यो पिट्न कुट्न नराम्रो नगर्ने क्या अनि त्यो भएर यसले धेरै हो पनि दाईहरूलाई दाईहरूले बरु डराउँछन् नि यो डराउँदिन खै होइन मलाई त्यस्तो लाग्दैन मैले पनि त्यत्तिकै गाली गर्ने होइन व्यवहारलाई गाली गर्छु दाईहरूको नभए चाहिँ मैले त्यस्तो नचाहिने कुरामा चाहिँ अब चुप लाएर बसिरहेको मान्छेलाई गएर गाली गर्नु पनि त भएन नि होइन अब त्यही हो नत्र हेप्ने भन्ने कहाँ मैले हेपेछु रेस्पेक्ट भन्ने जहिले पनि मनमा चाहिँ छ होइन तर अब त्यो बोलाउँदा चाहिँ अब पहिलादेखि त नै भनेर बोलाउने बानी बस्यो दाईहरूलाई चाहिँ अनि त्यसलाई त्यही नै हो अब त्यसलाई हेपेको भनिन्छ भने चाहिँ ठिकै छ अब त्यसलाई सुधार गर्नु पर्ला है नभए चाहिँ अब हेपेको चाहिँ होइन त्यो बानी नै त्यस्तो भएर मायाले त भनेको अब आज दिदीको जन्मदिन होइन एकदमै धेरै माया गर्नुहुन्छ हजुरले त करिश्मा दिदीलाई तपाईँले गिफ्ट चाहिँ के गर्नुभयो त आज दिदीलाई मैले दिजुलाई हजुर के भनेर विस गर्नुभयो त त्यही हो ह्याप्पी बर्थडे रमाइलो कतिको भयो धेरै रमाइलो भयो अघि नै हामीले कुरा गरेको थियौँ आज एरोनाले भन्ने यही नै हो होइन मैले अघि नै एरोनालाई राख्दाखेरि उसले भन्ने एकदमै धेरै खुसी छु यी तिनवटा कुरा उसको छुट्दैनन् करिश्माको बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ सविता होइन एकदमै धेरै भेटघाट भइरहेको हुन्छ सेम ड्रेस होइन टिकटक पनि एकदमै धेरै बनाइराख्नु भएको हुन्छ आज करिश्मालाई भेट्न भनेर तपाईँ बुटोलदेखिबाट आउनु भएको छ होइन करिश्माको लागि चाहिँ स्पेसल के रह्यो आज उसको लागि त सधैँ म आएपछि उसको लागि सधैँ स्पेसल नै हुन्छ त्यही पनि उसलाई चाहिँ थाहा थिएन कि म यहाँ आउँदैछु भनेर सरप्राइज हो हिजो राति 12 बजे आएको अनि यसमा चाहिँ मलाई एकदमै सपोर्ट गर्ने मेरो मिलन दाई मिलन दाईलाई मात्रै भनेको थिएँ मैले अनि त्यसपछि हिजो चाहिँ एकदमै हाम्रो एकदमै धेरै रमाइलो भयो होइन 12 बजेदेखि हामी यति धेरै रमाइलो गऱ्यौँ बिहानको 5 बजेसम्म अनि अहिले चाहिँ दिउँसोभरि हामी बिहान आश्रम गयौँ धेरै रमाइलो भयो कि नै त्यही हो मेरो चाहिँ फर्स्ट टाइम हो म मिडियामा त्यही भएर मलाई त्यति धेरै बोल्न आउँदैन करिश्मा चाहिँ कस्तो लाग्छ तपाईँलाई पर्सनल्ली अब कस्तो भनौँ अब यस्तो उस्तो भन्नुभन्दा पनि अब के अरे हामी अब म त्यस्तरी आउँदै आउँथेन होला होइन नराम्रो लाग्ने भए तर अब राम्रै लागेर यहाँसम्म आएको छु एकदम ठिकठाक छ अब सबभन्दा धेरै नजिकबाट चिन्नु भएको त सम्भवत हजुरले नै हो होइन किनकि करिश्मा पनि यहाँबाट बुटल पुग्ने बित्तिकै सवितालाई नै भेट्नु भएको हुन्छ होइन थाहा भइहाल्छ टिकटक आइहालेको हुन्छ नि त अब करिश्माको चाहिँ तपाईँलाई एकदम धेरै मनपर्ने हेबिट चाहिँ के छ एकदमै मनपर्ने हेबिट चाहिँ एकदम केयरिङ छ म कतै गएँ भने उसलाई एकदम टेन्सन हुन्छ कि यो के गर्दैछ के खाँदैछ अनि फेरि मैले मलाई चाहिँ होइन के कुराको केही कुरा मैले चाहेँ भने उसलाई पहिल्यै थाहा हुन्छ कि त्यो मैले उसलाई भन्नै नै पर्दैन कि त्यो कुरा चाहिँ मलाई एकदमै मनपर्छ अब भनिन्छ नि अब जस्तो मम्मीहरूको उखान हुन्छ नि जस्तालाई त्यस्तै भेटिन्छ भन्ने एउटा खालको उखान पनि हुन्छ होइन जस्तो बेस्ट फ्रेन्ड पनि उस्तै हुनुहुन्छ कि दाँत पनि सेम छ होइन कसरी भेट भयो यहाँहरूको चाहिँ एकदम धेरै लामो कहानी छ त्यसको लागि चाहिँ उसलाई र मलाई राखेर सोध्नुपर्छ एकदमै इन्ट्रेस्टिङ पनि छ एकदमै इन्ट्रेस्टिङ पनि छ हाम्रो भेटको कथा चाहिँ अब समग्रमा भन्नुपर्दा चाहिँ एउटा प्रोग्राममै भेट भएको उसको र मेरो चाहिँ अनि उसले चाहिँ मलाई एकदम धेरै रुचाउँदो रहेछ ऊ चाहिँ स्टेज प्रोग्राममा बढी हिँड्छ अनि उसलाई मनपर्दो रहेछ म अनि एउटा प्रोग्राममा सँगै हामी सेयर गर्न पाथ्यौँ प्रोग्राम अनि त्यसमा चाहिँ अब भेट भयो कुरा भयो कुरा भएपछि एकदमै कुरा मिल्न थाल्यो अनि हामीले एकदमै कुरा पनि काट्यौँ त्यहाँ कसको चाहिँ नभनौँ केटीहरूको कुरा एकदमै धेरै काट्यौँ अनि त्यसपछि दुईजनाको कुरा मिल्यो पनि के त्यो भाइब्स हुन्छ नि अनि ए ल ओके म जस्तै रहेछ भन्ने भयो अनि फेरि मलाई फर्स्ट टाइम म चाहिँ घर
तिजमा चाहिँ घर छोडेर गएको प्रोग्राम चाहिँ त्यही थियो कि अनि तिज उतै नेपालगञ्जमा थियो प्रोग्राम चाहिँ अनि त्यहाँ मनाउनु पर् त्यहीँ मनाउनलाई अनि सबैजना नाचिराख्नु भएको थियो अनि अब अनि हामीले चाहिँ चटपटे बनाएर खाएको थियौँ मलाई एकदमै चटपटे मन पनि उसलाई नै मनपर्दो रहेछ अनि चार पाँचवटा चटपटे बना चाउचाउको चटपटे बनाएर खायौँ त्यो पनि एउटा कुरा मिल्यो जस्तो खानेमा पनि अनि कुरा काट्नमा पनि होइन त्यसपछि ल ठिक छ भन्ने भयो अनि पछि फेरि मेरो एकचोटि सुटिङ कि प्रोग्राम परेको थियो भुटोलमा अनि कोही भयो भने सजिलो हुन्छ भन्ने भएर अनि उसले फेरि मलाई सम्झिराख न भन्थ्यो पहिला त तिमी तिमी भन्थ्यो अहिले चाहिँ उसले पनि हेप्नी भन्दो रहेछ होइन मम्मीको मम्मीको भाषामा त भनेको हेप्ने अनि पछि चाहिँ अनि उसले अनि हामी तमा पुग्यौँ अब अहिलेसम्म छौँ होप अब सधैँ रहिरहोस् त्यही नै हो हाम्रो कहानी छ इन्ट्रेस्टिङ छ पछि फेरि सुनौँला यस्तै राम्रै रमाइलो रहोस् भन न यत्तिकै हाम्री मेरो त हो छोरी एउटा त्यही पनि अझै एउटा थिए अहिले गएर दुईटी छन् उनीहरू दुई बहिनी ए उनीहरूलाई खाने बेला पनि सम्झना सुत्ने बेला नि सम्झना हिँड्ने बेला पनि कहीँ हिँड्न नपाए सँगै बस्न पाए हुन्थ्यो यिनीहरूको सोचाइ हजुर गर्छे धेरै दिदीको माया गर्छे अब झन् तिन बहिनी भए झन् त्यसमाथि अब बर्थडे आज त्यहीमाथि होइन छुट्ने त कुरै भएन छुट्ने त कुरै भएन आज बिहान नपढेर भयो नि दिदी सँगसँगै छ यो हिजोदेखि मलाई म भन्दा एक्साइटेड ऊ के अनि उसले गर्दा मलाई त यस्तो डर भएको कि ला मेरो त इन्गेजमेन्ट नै हुन लागेछ क्या त्यस्तो क्या उसले त दिजु चार दिन बाँकी दिजु तिन दिन बाँकी दिजु भोलि बर्थडे अनि उठेदेखि अनलाइनमा ड्रेस हेरेको छ फेरि मोबाइल लुकाउँछ देखा न त भन्छु हुँदैन अरे सरप्राइज भन्छ उसलाई त्यति धेरै त्यो ऊ के यो चाहिँ प्लानिङ अनुसार चाहिँ होइन खासमा चाहिँ उसले दिजुले व्हाइट लाइसेछ म पनि व्हाइट लगाउँछु भनेर लगाएको हो तर त्यो बर्थडेको कुरा गरेर चाहिँ मलाई भन्दा बढी टेन्सन उसलाई थियो क्या केक पनि काट्ने तपाईँकै प्लान हो कि क्या आज दिजुको बर्थडेमा एउटा सिङ्गै केक खाइसक्छु भनेको थियो के अरे प्लान खाँदा खाँदै थोरै थोरै खाँदा खाँदै अगाइसके छ जति खाएँ नि खाएको अब त्यो बाँकी थियो नि बाँकीवाला पनि खायो केक पनि बाँकी छ आजसम्म चाहिँ कतिवटा केक काट्नु भयो त करिश्माले योपालि त पाँचवटा छवटा छवटा मात्र हजुर अझै केक काट्न पनि भ्याउनु भएन होला होइन दुई तिनवटा बाँकी छ अब भोलिलाई हजुर भोलि अब आजको दिनसम्म अब यहाँसम्म आइसक्दाखेरि पाँच छ वर्षको यो स्ट्रगलको टाइममा होइन किनकि तपाईँ आज यो धरतीमा जन्मिनु भएको दिन सँगै सानै उमेरबाट यो इन्डस्ट्रीमा लाग्नु भएको र सानै उमेरमा धेरै नाम पनि कमाउनु सफल हुनुभएको होइन यहाँसम्म आइसक्दाखेरि चाहिँ आजको दिनमा चाहिँ तपाईँले स्पेसल्ली के कुरालाई एकदम धेरै मिस गर्नुभएको छ मिस गरेको भन्दा होइन मेरो फ्यामिली मसँग हुनुहुन्छ भने मैले त्यो मिस गर्नै परेन सबैभन्दा प्रिसियस थिङ भनेकै फ्यामिली हो अनि मसँगै हुनुहुन्छ भनेपछि सँगै भएको मान्छेलाई त कसरी मिस गर्ने र होइन त्यही भएर त्यस्तो केही पनि छैन राम्रै भइरहेछ अब पछि यो नभएको कुरालाई चाहिँ मिस गरिने हो सबै कुराहरू भइरहेछ पाइरहेछु त्यस्तो मिस भन्ने कुरा चाहिँ छैन मम्मी अब करिश्मा त अब हुन्छ नि नाच्नतिर एकदमै इन्ट्रेस्टिङ होइन मोडलिङ बन्नु भएको छ तपाईँको चाहिँ के थियो इच्छा छोरी चाहिँ यो बन्दै हुन्थ्यो भन्ने केही थियो के उसकै मेरो इच्छा चाहिँ बरु थोरै सानोतिनो भए पनि एउटा नर्ससम्म अथवा यो त्यहाँसम्म त्यो भन्नाले अलिकति त्यो भनेको अलिकति सानै स्तर हो नि त अब नर्स केयर होस्टेल होइन नभए पनि नर्ससम्म चाहिँ त्यसमा चाहिँ मलाई धेरै मन थियो उसको चाहनाले यहाँसम्म पुगेँ यसमै हामी खुसी छौँ अहिलेसम्मलाई राम्रो छ उन्नति प्रगति सानैदेखिबाट होइन पन्ध्र वर्षदेखिबाट अब आफ्नो खुट्टामा उभिए राम्रै भइरहेछ अझै राम्रो होस् होइन हाम्रो त्यही त हो नि पहिलो कमाइबाट चाहिँ करिश्माले के उपहार दिनुभएको थियो त मम्मीलाई याद छ उपहार त होइन पैसै दिएको थियो होला उपहार त्यही त भन्नाले यो सामान किन्ने चाहिँ त्यो भन्ने चाहिँ त्यसरी दिएन क्या हो मैले फेरि उपहार पहिलो कमाइ चाहिँ केलाई भन्ने
भन्ने हो। जस्तो म कस्तो थिएँ भने बाबाको पिकनिकमा बाबाले मलाई लिएर जाने सार्नुमा, अनि त्यहाँ पनि जितेर पैसा आउँथ्यो कि, मलाई प्राइज आउँथ्यो अनि त्यो पैसा आउँथ्यो, अब त्यो पनि कमाइ नै भयो नि होइन। अनि त्यो पनि तर ल्याएर म ज्ञानी थिएँ अनि दिन्थेँ मामुलाई नै, अनि झन् अफिसियल्ली अब भिडियोहरू नै गर्न थालिसकेपछि त जे होस् 70% दिएर 30% जति राख्ने गर्थेँ। त्यही पनि हाम्रो मामुले त थाहा पाइहाल्ने कहाँ गयो पैसा भनेर अनि दिन्थे सबै। ओ होइन, कमाएको छु भनेर बाहिर बाहिर नचाहिँदो खर्च त गर्नु भन्यो नि त, छोराले होस् छोरीले होस्, कहाँ गयो त्यो भन्न त पाइयो नि। नचाहिँदो अब अहिले भर्खर ल्याएर भोलि बिहान नहुने कुराहरू, हरेक कुराहरू पनि त अलिकति धेरै समयसम्म युज हुने र दुई चार दिनमै जाने ल्याइदिनु पऱ्यो, आफूले ल्याइन्छ होइन, त्यो हो नि त। कमाए भनेर जताततै चटपटै मात्रै खाएर नि भएन, पानीपुरी मात्रै खाएर नि भएन, दुःख बिमार हुन्छ आफूलाई गाह्रो, त्यो हो नि त। अनि अनि 6 महिनाको थिएँ अनि यहाँ काँडाहारीमा भोलि बहिना गर्ने भनेर त्यतिखेर त सस्तो नि त रेडी गरेको, भोलि बिहान भोलि 12 बजीतिर आउने है त्यहाँ बहिना गर्न भनेको, ठ्याक्क जग्गा बहिना गर्न भोलि जाने भन्ने चाहिँ कुरो भएको थियो। राति आज 11-12 बजीबाट छोरी बिमारी भयो कि, 6 महिनासम्म त्यो पैसा कता गयो, त्यो औषधि हो भने 2 हातले बोकेर ल्याउनु पर्थ्यो, मान्छेलाई त्यो एउटा नदिने रहेछ क्या, त्यतिखेर लिएको भयो भने यो बिमारी नभएको भयो भने केही हुन्थ्यो होला। अनि फेरि केही गर्ने भनेर अलिकति केही जोड जम्मा यताउता गर ठ्याक्कै बिमारी भइदिइहाल्ने क्या, अनि त्यसै खर्च भइहाल्ने, त्यो खर्चको त्यो पैसाको कुरो भएन हामीलाई त्यतिखेर। यो छोरी चाहिँ केही भयो भने बाबा फेरि एउटा छोरी सिरानमा आएर बस्ने सुत्ने क्या राति, भन्सारमा काम गर्ने साथीहरू उहाँ 4 जना उहाँ पुग्यो, कहाँ हो बुद्धि अङ्कलहरू गएको, ओमनको नाम निस्केको ठ्याक्क। अनि यो छोरी केही भयो भने म सम्पत्ति कमाएर के गर्ने, पैसा कमाएर के गर्ने, घर के काम, मेरो छोरी केही भयो भने म उतै मर्छु भन्ने के। अनि त्यो यति लामो छोरी सिरानमा राखेर सुत्ने, अनि अरू साथीहरू गएर कमाएर यहाँ घर बनाए, यो नानी त्यतिखेर बिमारी भएको भइ गर्ने, म रोको रोइ अब कहाँ लिएर हिँड्छ र यसले, यो मेरो छोरी यस्तो भयो भने म कहाँ के गर्ने, म कहीँ जान्न भनेर त्यहाँ नै जान सक्नु भएन। त्यस्तो गाह्रो 9 वर्ष पुग्दासम्म त यसलाई बाँचे भनेको थिएन क्या, त्यस्तो यसलाई त यस्तो हुन्छे रहन्छे नै भन्ने सोचाइ थिएन कि कसैले, हामीले मात्रै भने होइन कि, मेरो भाइहरू भयो, मेरो सबैजनालाई थाहा छ। भयो त फेरि कलेजमा त्यति धेरै बिरामी हुनुहुन्थ्यो मम्मी होइन, अब अहिले त हुन्छ नि एकदम टाठीली हुनुहुन्छ, बाठी हुनुहुन्छ होइन, नाच्नमा उत्तिकै तगडा हुनुहुन्छ। सोच्नु भएको थियो त मेरो छोरी यहाँसम्म पुग्छ, मैले मेरो छोरीलाई बचाउनु पाउँछु भन्ने नै भयो भने यसले केही गर्छ भन्ने चाहिँ मलाई नि हृदयमा थियो। यो हुन्छ नि त एउटा आमाको लक्षण केही देखिन्छ नि त पहिल्यैबाट, अलिकति आफ्नो उसमा हुँदा पनि अलि राम्रै सपनाहरू हरेक कुराहरू राम्रैको राम्रै हुँदो रहेछ क्या, रह्यो भने राम्रै हुन्छ, अब केही नै यो केही अब रहेन भनेदेखि धेरै नराम्रै हुन्छ भन्ने सोचाइ चाहिँ थियो। अनि ठिकै राम्रै भयो, अब त्यस्तो गरेर पनि कसैले अब ए छोरीसम्मको सुनदान गर अनि राम्रो हुन्छ, होइन भने अब 15 दिनमा छोरी नै हुन्न पनि भने त्यो पनि गर्नै पर्यो, हरेक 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 झाँक्री धामी लाएपछि त्यही त हो नि सारा संसार। निको हुनुभयो त करिश्मा हस्पिटल लगेर निको हुनुभयो कि ठोकेरै निको हुनु, हस्पिटल त लानै नहुने, हस्पिटल लगाएपछि औषधि सौषधी दिएपछि अब त्यहाँ सुई ठिक पार भने खबरदार, त्यहाँ सुई ठिक गर्दैछ मलाई, यहाँ सुई लाउलास् अहिले उठेर त्यहीँ गरेर चाहिँ भन्दिनँ यस्तो जुरुकै उठ्ने क्या, हस्पिटल लगाएर भर्ना त्यहाँ इमर्जेन्सीमा भर्ना गर सुई सुई ठिक पारेर औषधि डक्टरले गरेपछि जुरुक्कै उठिहाल्ने नि, त्यहाँ मलाई सुई ठिक पार्दैछ पक् भन्ने ठ्याक्कै त्यस्तो थाहा हो नि। अनि लास्टमा गएर अब उसलाई अलिकति भनौँ अब सानैबाटै देउताले यसो रुचाइदिएको रहेछ, एकजनाले अब उहाँ नानीलाई त यस्तो देउता उत्रेको रहेछ, तपाईँहरूले यसो उसो गर्नुभएको छ, हस्पिटल लगेपछि झनै गाह्रो भएछ,
भन्ने चाहिँ कुरो भयो, अलि जान्नेकै लग्यौँ क्या। त्यहाँ लगेपछि अनि हेर गाउँतिर नि लगेर अनि त्यो देवी थानमा ऊ आफै कामेर यताउता के भयो राम्रै, अनि सबै मिलाइयो भनौँ न, दिने कुरा अब दियो अनि पछि राम्रो हुँदै हुँदै आयो। अनि फेरि जुठो पिरो खाना नहुने अरूको ऊ जसको पनि हानि फेरि अहिले फेरि एक्कासी त्यो रोक्न लगाइदिएका थियौँ कि हामीले, अन्त हामीहरूले त्यस्तो नि रोक्न मिल्छ अरे क्या। अनि अहिले चाहिँ फेरि त्यो एसएलसी दिएपछिबाट चाहिँ यस्तो भयो कि छैन, अब त्यो सकेसम्म अब बन्द गरिदिने भनेर चाहिँ झाँक्रीहरू लाएर गराइदिएको, अब कुनै बेला उत्रिन नि सक्छ भनेको छ, के हुन्छ हेरौँ। त्यति बेला मलाई खिच्न आऊ है हेरिन। अब मम्मीहरूले यस्तो कुराहरू सुनाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कतिको पिन्च हुन्थ्यो, रुनुहुन्थ्यो मम्मीको कुराहरू यस्तो कुराहरू सुन्दाखेरि चाहिँ, हो म यति धेरै बिरामी भएर छु होइन, मलाई यसरी बचाउनु भएको रहेछ। 9 वर्षसम्म हुँदा त थाहा हुन्छ, तर अहिले पनि कुराहरू गर्दाखेरि चाहिँ कतिको रुनु मन लाग्छ करिश्मालाई? लाग्दैन, लाग्दैन, अब रुनी त्यति बेलै रुइसकिहाल्यो होइन, अब अहिले चाहिँ त्यस्तो लाग्दैन केही पनि। अब फेरि त्यति बेलासम्म बिरामी भएको, अनि अब अहिले चाहिँ खासै त्यस्तो केही पनि हुँदैन नि त, त्यही भएर ठिक छ, त्यस्तो केही लाग्दैन। अब के सोच्नु भएको छ त बुवा मम्मीको लागि चाहिँ तपाईँले? बुवा मम्मीको लागि त जे सोचे पनि कम नै हुन्छ होइन। अब सबैभन्दा ठुलो कुरा बुवा मम्मीलाई चाहिँ हामीले दिने भनेको खुसी हो, खुसी मिल्यो भने सायद सबै सबैभन्दा ठुलो धन सम्पत्ति नै त्यही हो, त्यही भएर सकेसम्म खुसी बनाउने प्रयास गर्ने हो, त्यही हो। बिहेको लागि चाहिँ कहिले फोर्स गर्नुहुन्छ गर्नुहुन्न मम्मीले? बिहे खोइ त्यस्तो घरमा चाहिँ त्यस्तो हुँदैन, बिहेको लागि तैँले बिहे गर्नै पर्छ, अब त जा त छोरी हो त्यस्तो टाइपको कुरा चाहिँ हुँदैन। जस्तो हाम्रो मामुहरू जे होस् अलिकति जस्तो अघि त हामी झाँक्रीको कुरा गर्दा त्यो लेभल त्यो स्टेजको मान्छे हुँदा पनि तर बिहे गरेर अब हुन्छ नि, नत्र यो एजमा चाहिँ अब छोरीमा जानुपर्छ भन्ने त्यो सोचाइले त यो भन्ने बेला भयो नि त, तर त्यो चाहिँ छैन, तिम्रो इच्छा हो, तिमी सक्षम भयो र म जान्छु भन्छ भने ओके जाऊ, नत्र चाहिँ बस जति मन लाग्छ, अनि गर्नै पर्छ बिहे भन्ने पनि होइन भन्ने कुरा गर्छु त्यही हो। अब कति टाइमसम्म बस्नुहुन्छ काठमाडौँ? काठमाडौँ हामी दुवैजनासँगै बुटोल जाने हो फेरि, हाम्रो सबै प्लानमै हुन्छ। क्वेसन चाहिँ फेरि कति दिन बस्नुहुन्छ हो? ए कति दिन बस्नुहुन्छ त्यो थाहा नै हुँदैन कि, त्यो म घरबाट आउँदाखेरि चाहिँ एक दिनको लागि मात्रै भनेर आउँछु, तर यहाँ आएपछि मैले थाहा नै हुँदैन, मैले फोन पनि हेर्दैन, कसको कल आयो मलाई केही नै थाहा हुँदैन, त्यही भएर जाने दिनै भन्छु है। थाहा छैन, अब अहिले त उसको पनि प्रोग्रामहरू छैन, प्रोग्रामहरू भएको भए चाहिँ ऊ पनि बिजी हुन्छ अनि टाइम दिन भ्याउँदैन, अब अहिले चाहिँ ऊ पनि फ्री छ, अनि मलाई फेरि एकजना साथी भयो भने सुटिङमा जान झन् सजिलो, मलाई फोटो सोटो खिचिदिने, टिकटक सिकटक बनाइदिने। सविता पनि झन् करिश्मा कति खुसी हुनुहुन्थ्यो होला होइन? त्यो त खै छैन, बुवा मम्मीले किन मान्नुहुन्न कि? मान्नुहुन्न भन्दा पनि म घरबाट त्यति टाढासम्म गएको छैन, म गएको भनेको काठमाडौँ पनि मलाई मन पर्थेन होइन, पहिला ऊ मेरो बेस्ट फ्रेन्ड भएदेखि मात्रै हो मलाई काठमाडौँ मन पर्न थालेको, र म यहाँ बस्न थालेको बेस्ट फ्रेन्ड भएर मात्रै हो, नत्र म यहाँ घरबाटदेखि बाहिर जाने बस्ने त्यस्तो मेरो हेबिट छैन, त्यही भएर सम्भव छैन होला। त्यो परेपछि हुने परेपछि हो कि, अब अहिले चाहिँ मैले सोचेको चाहिँ छैन। अब करिश्मा र तपाईँ चाहिँ एउटै उसमा चाहिँ म्युजिक भिडियोमा चाहिँ नाच्न चाहिँ कतिको रहर छ त्यहाँ यहाँलाई चाहिँ? रहर चाहिँ अब स्टेज एउटै सेयर चाहिँ हामीले धेरै ठाउँमा गरिसकेका छौँ होइन, अनि भिडियोको कुरा गर्नुपर्दा चाहिँ भिडियो चाहिँ मैले अझैसम्म पनि गरेको छैन होइन, अफर नआएर भन्दा पनि मेरो इन्ट्रेस्ट नै छैन आफूलाई त्यो भिडियोमा, म इभन म इन्टरभ्यूमा पनि आउँदिनँ कि, किनकि मलाई क्यामरामा देखिनै मन पर्दैन, कस्तो आफूलाई देख्नै मन लाग्दैन कि क्यामरामा। टिकटकमा त देखिरहेको हुन्छ नि त, टिकटकमा त मैले मिलाएको हुन्छु नि त, यस्तो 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 नाक लामो छ
अनि त्यो त्यो प्रब्लम चाहिँ छैन मलाई, म चाहिँ आफू खुसी छु होइन। अनि तर त्यो अर्कै हो नि कि अब यत्रो धेरै देखिरहेको हुन्छ नि त उसको सुटको कति दुःख हुन्छ त्यहाँ, कति टेक लिएर गर्नुपर्छ होइन। त्यो देख्दा चाहिँ मेरो प्रोग्राम नै ठिक छ, म त्यही ठिक छु भन्ने जस्तो लाग्छ कि। अनि त्यही भएर चाहिँ अब आयो आउन पनि सक्छ, अब उसले चाहिँ उसको चाहिँ इच्छा छ होइन, उसले चाहिँ गरौँ भनेको छ। अब मेरो पनि अब ऊ भयो भने चाहिँ हेरौँ, लेट्स सी के हुन्छ होइन फ्युचरमा। अब करिश्मालाई आज जन्मदिनमा चाहिँ सबभन्दा फर्स्ट विस चाहिँ कसको आयो त? फर्स्ट विस नै थाहा भएन यस्तो, ए फर्स्ट विस त अब एरोना चाहिँ मसँगै नै थियो। अनि यस्तो भयो क्या, 12:02 बाँकी थियो, एरोना स्टोरी खिचेर उहाँ 5 मिनट अगाडिदेखि रेडीको रेडी थियो। उसले 5 मिनट अगाडिदेखि ह्याप्पी बर्थडेको ह्याप्पी बर्थडे भनेर म कन्फ्युज भइरहेको थिएँ कि, मेरो बर्थडे चाहिँ 12 बजी हो अनि अनि 12:02 बाँकी हुँदा चाहिँ सविता त तल केक लिएर रोडैभरि कराउँदै आयो क्या, बुटलबाट ह्याप्पी बर्थडे भनेर है, अनि तल बोलाएर थाहा थिएन, अनि तल तल रोडमा केक काटेको कि, त्यो कस्तो नयाँ एक्सपिरियन्स भयो। अनि फेरि बाटोमै नाच्यौँ एकछिन, अनि रोडमा केक काटेर अनि खायौँ कि हामीले, त्यस्तो पनि भयो। अनि विसको कुरा गर्दा चाहिँ उसले पनि हो, उसले पनि हो, ए उस्तै उस्तै भयो क्या, ऊ मैले भने ऊ त 5 मिनट अगाडिदेखि नै रेडी थियो ह्याप्पी बर्थडे भनेर कुदेको कुदै थियो तर ऊ त, अनि ऊ चाहिँ ठ्याक्कै 2 मिनट बाँकी हुँदा आएर अनि विस गर्यो, त्यही नै हो। अनि धेरैजनाको तर फेरि योपालि चाहिँ अलिकति खल्लो जस्तो भयो किनभने फेसबुक छैन मेरो होइन, नत्र त फेसबुकले झन् मेरो बर्थडे स्पेसल बनाइदिन्थ्यो, त्यही हेर्नै पाएको छैन, थाहा नै छैन। अब पहिला आफ्नो फेसबुक हुँदा चाहिँ एकदम धेरै विसहरू आउँथ्यो नि, मजा लाग्थ्यो क्या त्यो हेर्नलाई, अनि योपालि त हेर्नै पाएन। अनि जस्तो यो मान्छेले गर्यो कि गरेन होला जस्तो लाग्ने मान्छेको चाहिँ मैले आफै सर्च गरेर हेरेँ, जस्तो सानो बुवाको अनि धेरैजनाको चाहिँ मैले सर्च गरेर हेरेको थिएँ, अनि पढेँ पनि, अनि म राम्रो राम्रो के त्यो स्ट्याटसहरू, अनि खुसी लाग्यो। तर धेरैजनाको चाहिँ अब कलमा कुरा आउँदा चाहिँ धेरै आइरहेको थियो पोस्टहरू भनेर भन्नुभएको थियो, तर सबै हेर्न सकिनँ, त्यसको लागि एकदमै धेरै सरी। धेरैजनालाई थाहा छैन मेरो फेसबुक छैन भनेर, कतिले ट्याग पनि गरिराख्नु भएको रहेछ, आइडीलाई मेन्सन गरिराख्नु भएको रहेछ, मेरो आइडी चाहिँ अहिले कुनै पनि छैन, रिकभर भएको छैन। अब रिकभर भएपछि चाहिँ म लाइभ आएर फेरि सबैलाई इन्फर्म गर्छु, तर त्यति बेलासम्म चाहिँ करिश्माले रिप्लाई गरेन, कमेन्ट वाइ वास्ता गरेन भन्नुहुन्छ होला, त्यसको लागि चाहिँ सरी। म यही हाम्रो मेगा स्टारबाट चाहिँ सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद, एकदमै स्विट स्विट विसेसहरू आएको थियो मलाई, अनि झन् पोहोर पोहोर त त्यो पोस्ट हेर्दै दिन जान्थ्यो कि, अनि आज त्यो कुरालाई चाहिँ एकदम मिस गरेको छ। अघि आफूले के कुरालाई मिस गरेको छ यत्रो भन्दाखेरि फेसबुक भन्न बिर्सिया रहेछु है, फेसबुकलाई चाहिँ योपालि चाहिँ एकदम धेरै मिस गरेँ। होप मेरो फेसबुक छिटै नै रिकभर होस् र हजुरहरूले गर्नुभएको विसलाई मैले रिप्लाई गर्न सकौँ, अनि हजुरहरूको आशीर्वाद मलाई सधैँ नै लागिराखोस्, अनि म खुसी छु, अझै खुसी हुन पाऊँ, अनि त्यही हो हजुरहरूको आशिष लागोस्। मम्मी तपाईँलाई चाहिँ कतिको राम्रो लाग्छ करिश्माले नाचेको भिडियोहरू होइन, कतिको हेरिराख्नुहुन्छ घरमा हुँदाखेरि? आफ्नो छोरीको काम एकदमै हेर्न मन पनि पर्छ होइन, कस्तो लाग्छ घरमा बसेर कतिको हेर्नुहुन्छ छोरीको नाचलाई चाहिँ? अब करिश्मा त धेरै सुटिङमै व्यस्त भइरहेको देख्छौँ हामीले होइन। म हेर्छु धेरै, अब आफ्नो घरमा जतिखेर पनि यता हेरौँ त्यता हेरौँ, अब जतिखेर पनि कुनै कुनै बेलामा अलि अञ्जली मात्रै आउँछ अनि ऊ मात्रै आउँछ, तेरो थोरै आयो त नानी किन हो अहिले जुम मैले उसमा हेर्ने हो कि मम्मी, टिभीमा धेरै निस्किन्न भन्छ नानीले युट्युबमा, अनि त्यस्तो अब खुसी लाग्छ, अब आफ्नो छोरछोरीले राम्रो गरे अझै पनि धेरै राम्रो भएर जाओस्, उन्नति प्रगति होइन, आमा बाउले चाहेकै यही हुन्छ छोरछोरीको लागि। हाम्रो मम्मलाई चाहिँ त्यो जस्तो अब डिस होममा त अब गुन्जनमा धेरै अब लोकगीत धेरै भन्दा पनि लोकगीत नै बजिरहन्छ नि त, अनि कुनै दिन चाहिँ मेरो गीत नबजाइदिने रहेछ क्या, जस्तो मेरो गीत कुनै पनि मैले खेलाएको गीतहरू नबज्ने, मम्मी हेरेर बस्ने, अनि म नदेख्दा चाहिँ, अनि हाम्रो मम्मलाई तेरो त गीत नै टिभीमा आउँदैन, त फ्लप भइसक्यो क्या हो अरे के, अनि त्यो मम्मीको त्यो कुराले पनि मलाई कस्तो दिमागमा परिराख्ने, हे भगवान् मेरो एउटा गीत आइदियोस् मेरो गीत आइदियोस्, अनि त्यो खुसी हुँदो रहेछ क्या। अनि त्यही भएर पनि आफूले काम चाहिँ अझै धेरै गर्नु पर्दो रहेछ, जस्तो हाम्रो मामुले मलाई जाडो महिनामा अब ल मलाई चिसो भयो भन्दाखेरि मैले नाच भनेको होइन, तिमीले अफिसमा काम गरेको भए यस्तो दुःख हुँदैन थियो,
त्यस्तो चिसो जाडो महिनामा होइन अफिसमा काम गरेको भए हुन्थ्यो भनिराख्ने हाम्रो मम्मीले. अब त्यो टिभीमा मलाई नदेख्दाखेरि त्यो मनमा कता कता उतो हुँदो रहेछ नि त, अनि त्यो कुरालाई चाहिँ मलाई एकदमै ऊ लाग्छ के. त्यही भएर म टिभीमा चाहिँ देखिनै पर्छ भनेर पनि म एकदम धेरै एकदमै के भन्छ धेरै काम गर्छु के, झन् धेरै जसरी पनि मलाई त्यो टिभीमा देखिनु छ, मम्मीलाई देखि मम्मीको अगाडि देखिनु छ भनेर चाहिँ त्यस्तो हुन्छ. म ठुली भएँ बुद्धि भए त भन्छ नि नानीले, तर पनि एउटा आमालाई चाहिँ कस्तो हुँदो रहेछ भने अफिसको काम भएको भएदेखि 5 बजी घरमा आउँथ्यो होला बेलामा, खानपिन भएर सुत्दाखेरि कति राम्रो हुन्थ्यो होला. यो राति कति राति भोकै छ कि निद्रा लाग्यो कि कति जाडो भयो होला, छोटो लुगा लाउनु छ पातलो लाउनु छ, कति दुःख मेरो छोरीलाई त्यो यो लयमा नहिँडेको भए पनि बरु अर्कै काम यस्तो अफिसतिरको अब 10-5 टक्क लाएर पढाइ भएदेखि त के 5-10 अफिस पाइन्थ्यो, बेलामा घर आउँथे खान्थे सुत्थे भन्ने आमाको सोचाइ हुने रहेछ क्या. त्यो भएर हो अब करिश्मालाई त अब धेरै नै अब टिभीमा अहिले अब त्यति टिभी पनि हेर्नुहुन्न नि त, अब टिभीमै अहिले युट्युब पनि आउनु त्यो प्रविधि आइसकेको छ होइन. करिश्मा एकदमै ब्याक टु ब्याक उहाँको म्युजिक भिडियोहरू पनि आइरहेको छ, हामीले देखिरहेको हुन्छौँ. मम्मीले धेरै टिभी हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ कहिले काहीँ बज्न सक्छ, कहिले काहीँ नबज्नु पनि सक्छ होइन. फेरि पनि करिश्मालाई धेरै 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 जन्मदिनको शुभकामना होइन. एकदमै रमाइलो पनि भयो यो माहौल हुन्छ नि, करिश्माले नै मिलाउनु भयो होइन, सँगै मम्मीलाई पनि भेट्न पाइयो र यसरी फ्यामिलीसँग आज रमाइलो गर्नु पनि पाइयो होइन. अन्तिम अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? मैले त खासमा अन्तिममा भन्ने अघि नै भनिसकेको रहेछु है. त्यही पनि थ्याङ्क यू सो मच हजुरहरूको त्यो विस त अब के भन्नु, कस्तो के कस्तो राम्रो राम्रो के कसैले लेख्नु भएको त्यो शब्दहरू यति मिठो थियो, यति मनसम्म पुगेका थिए ती शब्दहरू होइन. त्यही हो, हजुरहरूलाई म निराश चाहिँ बनाउँदिनँ अब, तर फेरि आफै निराश बन्नुहुन्छ कि मेरो कारणले अब टिकटकहरू होइन. जे होस् म निराश चाहिँ बनाउँदिनँ, राम्रो काम गर्ने प्रयास गर्छु. अब कहिले काहीँ राम्रो गर्दा गर्दै नराम्रो पनि भइन्छ, त्यसको लागि पहिल्यै क्षमा माग्न चाहन्छु. त्यही हो, हजुरहरूको आशिष मलाई सधैँ लागिरहोस्. मेरो यो 22 वर्षको बर्थडे एकदमै राम्रो भयो, अब अर्को साल पनि राम्रो हुनेछ होला. सो या थ्याङ्क यू सो मच, धन्यवाद भन न भाइ, धन्यवाद. त्यही त, थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू एरुना, थ्याङ्क यू. खुसी छन् यी पनि, अब दिदी बहिनी भिडियो नाच्न पाएका छन्, धेरै खुसी लाग्छ. दुईवटा छोरीहरू अहिले त सँगसँगै हिँडेका छन्, उनीहरू खुसी, हामी पनि धेरै खुसी छौँ होइन. सानी छोरी पनि पढ्दै छिन्, उनले पनि अब 1-2 ठाउँ यसपालि अब यसो पाइला उचालेकी छन्, यसैमा खुसी छौँ हामी सबैजना. करिश्माको गुण यतापट्टि आइरहेको छ हेर्नु नामा होइन, त्यो हुनुभयो उयो. अब सधैँ हामी नाच्न सकिन्न, अब जस्तो 1 बुढो भयो भने जस्तै अब बुढो हुँदै गइन्छ बिस्तारै इन्डस्ट्रीको लागि, अनि त्यसपछि त अब फेरि धान्नु पऱ्यो नि त इन्डस्ट्री होइन. सविता के छ अन्तिममा? केही पनि छैन, वान्स अगेन ह्याप्पी बर्थडे टु यू, थ्याङ्क यू. एकअर्काले बोलाउँदा चाहिँ के भनेर बोलाउनुहुन्छ साँच्चै? मैले यो चाहिँ सोध्न छुटाएछु. मैले चाहिँ साना भन्छु, उसले चाहिँ के भन्छ थाहा छैन, सबु भन्छ. मैले सबु भन्छु, उसले चाहिँ साना भन्छ मलाई. तर फेरि अनि तर मैले चाहिँ उसको नम्बर चाहिँ साना भनेर सेभ गरेको छु, उसले चाहिँ करिश्मा ढाका माया. ए माया चेन्ज भइसक्यो? होइन, करिश्मा ढाका माया छ, किनकि त्यो पहिले नै सेभ गरेको नम्बर हो नि त, त्यही भएर. साना क्या छौ तिमी, खाना खाऊ है, केयर गर आफूलाई भन्ने हो सबुले. सबु त के गर्दैछस्, कहाँ गइछस्, के खाइस् भन्ने यसले चाहिँ. यसले मलाई कहिले पनि तिमी भन्दैन. नानीले चाहिँ दिजु आइसु न, कस्तो मलाई एक्लै भएर आत्तिसक्यो, म त मम्मी दिजुलाई बोलाइसु न. होइन, मेरो परानलाई, मेरो परान जान लगाइसक्यो, मामु बोलाइदिसु न, बोलाइदिसु न. अनि यतातिर आएर यसो लुकेर टुक्क टुक्क फोन हान्ने, यो चाहिँ लुकेर कतिखेर आउने हजुर आइसन भन्ने.